नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। प्रमुख प्रतिपक्षी दल कांग्रेसद्वारा संघीय संसदका दुवै सदनमा अवरोध। स्वर्गीय अध्यक्षद्वयका नाउँमा स्थापित अस्पताल विघटन गर्न खोजेको आरोप। राजदूतहरूका लागि प्रशिक्षण दिने सरकारी तयारी। कूटनीतिक जिम्मेवारी र पदीय आचरणबारे सिकाइने मुख्य उद्देश्य। मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाड्ने सीएमसी कम्पनीसँग ठेक्का सम्झौता तोड्ने सरकारको तयारी। 14 दिने सूचना जारी। सिरियाली सैन्य निशानामा इजरायलको भीषण क्षेप्यास्त्र आक्रमण। क्षेप्यास्त्र प्रतिरोधी प्रणालीद्वारा 30 भन्दा बढी इजरायली क्षेप्यास्त्र खसालेको सिरियाको दाबी। र हिमालयन शेर्पा क्लब 12 मा जारी 10औं सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना गर्न लागिएको अस्पताललाई सरकारले विघटन गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संघीय संसदका दुवै सदन अवरुद्ध गरेको छ। सरकारले राजनीतिक आस्थाका आधारमा निर्णय गरेको भन्दै कांग्रेसले सदन अवरुद्ध गरेको हो। अमृतराज काफलेको रिपोर्ट। संघीय संसदका दुवै सदनको बैठक सुरु हुन साथ कांग्रेस सांसदहरू उठेर विरोध गरेपछि राष्ट्रिय सभा बैठक एक साताका लागि स्थगित भएको छ भने प्रतिनिधि सभाको बैठक समेत स्थगित भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठक सुरु हुने बित्तिकै कांग्रेसका सांसदहरूले उठेर विरोध गरेपछि सभामुख कृष्ण बहादुर महराले कांग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छदारलाई बोल्न समय दिएका थिए। गच्छदारले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नामबाट स्थापना गर्न लागि अस्पताल बन्द गर्ने सरकारले निर्णय गरेको भन्दै आपत्ति जनाए। उपनेता गच्छदारले अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीसँग भएको सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्न समेत माग गरे। उनले अस्पताल बन्द गर्ने निर्णयसँगै संसदमा पेश भइसकेको चिकित्सा शिक्षा विधेयक नसच्याए संसद चल्न नदिने बताएपछि कांग्रेस सांसदहरू उठेर विरोध गरे। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो शिखर पुरुष जो 2007 सालको जनक्रान्तिमा बन्दुक उठाएर लड्नु भएको, 46 सालको जनआन्दोलनलाई नेतृत्व गर्नु भएको र यो देशमा पञ्चायत व्यवस्था फ्याँकेको, त्यति मात्रै होइन सभामुख महोदय, 62-63 को जनआन्दोलनलाई समेत गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको देशमा राजतन्त्रको अन्त भएर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको युग पुरुष, उसको नाममा खोलिएको अस्पताल यो सरकारले कसरी खारिज गर्छ? सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुखसँग अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यो नेपाली अहिलेको सरकारले, प्रधानमन्त्रीले 2/3 बहुमतको अहंकारमा जथाभावी जुन निर्णय गर्न खोजेको छ, यो सरकारसँग क्षमता छ भने त्यो विश्वेश्वर प्रसाद कोइराला मार्गलाई खारिज गरोस्। सक्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीजी, त्यो बीपी कोइराला मार्ग होइन, राजमार्ग होइन, केपी शर्मा ओली राजमार्ग बनाउनुहोस् त हेरौँ हामी। कांग्रेसको विरोधपछि 15 मिनेटका लागि स्थगित भएको प्रतिनिधि सभाको अर्को बैठक समेत कांग्रेसले अवरोध गरेपछि बुधबार बस्ने गरी बैठक स्थगित गरिएको छ। तर सत्तापक्ष र कांग्रेस संसद मार्फत जनताको समस्या समाधान गर्न गम्भीर नभएको भन्दै छलफल मार्फत समस्या समाधान गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव छ। अहिलेको सत्तासीन नेकपा र हिजो लामो समयदेखिको सत्तामा रहेको नेपाली कांग्रेस, यो दुवै पक्ष देशका जनताका आधारभूत समस्या हल गर्ने, देशका संरचनात्मक समस्यामा चिन्ता लिने र संसदलाई त्यसको एउटा थलो बनाउने र एउटा सहमतिले एउटा निकास दिने भन्दा पनि झिनामासिना कुरामा अल्झाएर समय बर्बाद गर्ने र जनताको ध्यान चाहिँ विकेन्द्रित गर्ने त्यो दिशातिर गएका हुन् कि भन्ने मलाई चिन्ता लाग्छ। यता प्रतिपक्षी दलका सांसद गगन थापाले भने सरकार गलत बाटोमा अघि बढ्न खोजेको भन्दै सरकार सच्चिनुपर्ने बताए। उनले अनसनरत डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयक संसदबाट पारित नगरी कांग्रेस चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। चिकित्सा शिक्षा विधेयकमा सरकारले यदि जबरजस्ती गर्न कोसिस गर्यो भने
संसदभित्र संसदको सीमाभित्र बसेर त्यसलाई प्रतिरोध गर्ने काम नेपाली कांग्रेसले गर्छ। यदि मात्र कुरा एउटा के कुरा स्मरण गराउँ भने यो चिकित्सा शिक्षा विधेयकको विषय अहिले गरेका विषयहरूका विषयलाई सरकारले हामीसँग गर्ने व्यवहारलाई हामी एउटा विषयसँग मात्र होइन कि सरकारले यो 4 वर्षको अबको लामो यात्रामा प्रतिपक्षलाई निषेध गरेर संसदबाटै निषेध गरेर जाने व्यवहार गरेको रूपमा हामी लिन्छौँ र हाम्रो त्यसपछिको व्यवहार पनि त्यो अनुरूपको व्यवहार हुन्छ। त्यसैले यो मुडभेड सरकारले जुन निम्त्याउन खोज्दैछ यो हामी सबैका निम्ति दुर्भाग्यपूर्ण हुन्छ। तर यसको सबभन्दा ठुलो मूल्य चाहिँ मुडभेड निम्त्याए सरकारले मुडभेड निम्त्यायो भने त्यो मुडभेडको सबभन्दा ठुलो मूल्य सरकारले चुकाउनुपर्छ। यसको बारेमा सरकारले समयमै यसको चेत सरकारले पुर्यायो भने सरकारको निम्ति यो कुरा चाहिँ ठिक हुन्छ भन्ने। संघीय संसद अन्तर्गतकै राष्ट्रिय सभा बैठक समेत कांग्रेसले अवरोध गरेपछि 1 साताका लागि स्थगित गरिएको छ। गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना गर्न लागि अस्पताललाई सरकारले विघटन गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले राष्ट्रिय सभा बैठक समेत चल्न दिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकार प्रेस स्वतन्त्र विरोधी बनेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन लमजुङ शाखाको 6औं जिल्ला अधिवेशनको आज उद्घाटन गर्दै सभापति देउवाले प्रेस जगतको अधिकारमाथि कम्युनिस्ट सरकारले हस्तक्षेप गरेको आरोप लगाउनु भएको हो। कांग्रेस नेतृत्वको सरकारले प्रेस स्वतन्त्रताबारे खुलेर लागे पनि अहिलेको सरकारले सूचना समेत लुकाउने गरेको उल्लेख गर्दै सभापति देउवाले कम्युनिस्ट सरकार अराजक शैलीमा प्रस्तुत हुनु मुलुकका लागि दुर्भाग्यपूर्ण रहेको बताउनु भयो। प्रेस स्वतन्त्रतामाथि जो आक्रमण खोजेको छ, कमजोर गर्न खोजेको छ, यो चाहिँ एकदमै प्रजातन्त्रलाई कमजोर गर्ने प्रजातन्त्रको खिलाफको एउटा षड्यन्त्रको रूपमा हामीले लिनुपर्दछ। त्यसैले जहिले पनि प्रजातन्त्रलाई कमजोर गर्दै प्रजातन्त्रको लडाइँमा प्रेस र कांग्रेस पार्टी एकसाथ लडेको छ। त्यस्तै भोलिका दिनमा पनि त्यस्तो दिन आयो भने हामी सबै एक भएर लाग्नुपर्ने स्थिति आउन सक्दछ। प्रेस जगतले पनि जनतामाझ सही सूचना पुर्याउन चुक्न नहुने भन्दै सभापति देउवाले प्रेस स्वतन्त्रताको पक्षमा कांग्रेस सधैँ लागि पर्ने समेत उल्लेख गर्नुभयो। प्रेस युनियन लमजुङमा ऋषि अधिकारीको नेतृत्वमा नयाँ समिति चयन भएको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले माघ 10 गतेदेखि बस्ने केन्द्रीय समिति बैठकले छाया सरकार गठनबारे निर्णय लिने जानकारी दिनुभएको छ। जनकपुरधाम विमानस्थलमा आज पत्रकारहरूसँग महामन्त्री कोइरालाले माघ 10 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकबाट छाया सरकार गठनको निष्कर्षमा पुग्ने बताउनुभयो। 2/3 शक्ति पाएको वर्तमान सरकार द्रुत गतिमा काम गरोस्, देश र जनतालाई समृद्धितर्फ पुर्याओस् भन्ने आफूहरूको समेत चाहना रहे पनि सरकारले कुनै पनि काम गर्न नसकेको आरोप लगाउनुभयो। महामन्त्री कोइरालाले नेपाल धर्मनिरपेक्ष र सापेक्ष समेत हुन सक्ने भन्दै नेपाली कांग्रेस धार्मिक स्वतन्त्रता सहितको नेपाल चाहेको बताउनुभयो। महामन्त्री कोइरालाले प्रदेश सरकारका मन्त्रीले सचिव कुट्नु संघीयता मास्ने षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। विदेश स्थित विभिन्न कूटनीतिक नियोगको नेतृत्व सम्हालेपछि राजदूतहरूले खेल्नुपर्ने भूमिका र जिम्मेवारीबारे जानकारी दिने उद्देश्यले सरकारले राजदूतहरूका लागि प्रशिक्षण दिने भएको छ। कूटनीतिक नियोगको नेतृत्व सम्हाल्न गएपछि दुई देशबीचको सम्बन्ध र कूटनीतिक मर्यादा कायम राख्नका लागि राजदूतहरूलाई तालिम दिन लागेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सरकारले राजदूतहरूका लागि प्रशिक्षण दिने नयाँ अभ्यास सुरु गर्दैछ। राजदूत नियुक्त भई गएपछि खेल्नुपर्ने भूमिका र जिम्मेवारीका विषयमा जानकारी दिन परराष्ट्र मन्त्रालय र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको संयोजनमा जनवरी 27 तारिकदेखि 31 सम्म प्रशिक्षण दिन लागि हो। उहाँ त्यो मुलुकमा नेपालको प्रतिनिधि त हो नै, त्यसको अतिरिक्त त्यहाँ रहेको नेपालको नियोगको प्रमुख पनि हो, त्यो कार्यालयको प्रमुख पनि हो र अनि त्यो मुलुकसँग हाम्रा विभिन्न हितका विषयहरू जोडिएका हुन्छन्। त्यसो हुनाले उहाँहरूले त्यहाँ गइसकेपछि नियोग प्रमुखको रूपमा आफ्नो काम एकदमै प्रभावकारी ढङ्गले निर्वाह गर्न सक्नुहोस् भन्ने उद्देश्यले
त्यसको लागि चाहिँ यो ओरिएन्टेसन कार्यक्रमहरू आयोजना गर्ने गरे हो। पछिल्लो समय राजदूतहरू विभिन्न विवादमा पर्ने क्रम बढेपछि कूटनीतिक जिम्मेवारी तथा पदीय आचरण सिकाउने उद्देश्यका साथ यस्तो प्रशिक्षण फलदायी हुने सरकारको विश्वास छ। विगतमा राजनीतिक भागबण्डामा राजदूत नियुक्त हुँदा बिना मापदण्ड भएको र प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप लागेपछि मापदण्ड तयार पारी राजदूत नियुक्त गरेको सरकारले कार्यभार सम्हाल्नु अगावै प्रशिक्षण दिई थप निपुण बनाउने प्रयास गरेको दाबी गरेको छ। डिप्लोमेसीमा नियुक्तिहरू हुन्छन्, राजदूतको नियुक्तिहरू अथवा अन्य कर्मचारीहरूलाई उहाँले आफ्नो मुलुकमा विदेशमा जाँदाखेरि कसरी चाहिँ के छ भने क्रेडेन्सियल प्रेजेन्ट गर्ने, कसरी चाहिँ के छ भने उहाँले चाहिँ विदेशीहरूसँग राजदूतहरूसँग कुरा गर्ने, आफ्नो अफिसको सञ्चालन कसरी गर्ने, स्टाफहरूलाई कसरी चाहिँ के छ भने व्यवस्थित गर्ने, स्टाफहरू पनि राजदूत महोदयसँग कसरी चाहिँ बिहेभ गर्ने र रुल अफ लमा कसरी चाहिँ के छ भने अगाडि जाने। सरकारले पहिलो चरणमा भर्खरै सिफारिस भएका 9 जना राजदूतलाई प्रशिक्षणमा सहभागी गराउनेछ। पहिलो चरणमा भारतका लागि प्रस्तावित नेपालका राजदूत निलाम्बर आचार्य, युएईका लागि कृष्ण प्रसाद ढकाल, मलेसियाका लागि उदयराज पाण्डे र इजरायलका अन्जान साक्यले कूटनीतिक प्रशिक्षण लिनेछन्। त्यस्तै फ्रान्सका लागि प्रस्तावित आवासीय राजदूत दीपक अधिकारी र थाइल्यान्डका गणेश प्रसाद ढकाल पनि पहिलो पटक हुन लागेको प्रशिक्षणमा सहभागी हुनेछन्। कुवेतका लागि प्रस्तावित राजदूत दुर्गा प्रसाद भण्डारी, क्यानाडाका भिर्गु ढुङ्गाना र संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि मणि प्रसाद भट्टराई पनि प्रशिक्षणमा सहभागी हुनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मुलुकको विकासका लागि भ्रष्टाचार अन्त्य हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा माओवादी कम्युनिस्ट केन्द्रलाई सङ्घीय समाजवादी फोरम नेपालमा एकीकृत गराउँदै फोरम अध्यक्ष समेत रहनुभएका यादवले भ्रष्टाचार अन्त्य गरेर मुलुकलाई विकासको बाटोमा अघि बढाउनु पर्ने बताउनु भएको हो। विश्वका अन्य मुलुकहरू विकासको बाटोमा तीव्र ढङ्गले अघि बढिरहे पनि भ्रष्टाचारकै कारण नेपाल भने विकासको बाटोमा अघि बढ्न नसकेको उहाँले बताउनुभयो। उहाँले बेरोजगारीको समस्या हल गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले संविधानमा रहेका त्रुटिहरूलाई सच्याउन वर्तमान सरकारलाई समर्थन गरेको जिकिर गर्नुभयो। मानव निर्यात गर्ने मुलुक एक खालको सम्झौता गर्दै अनि यहाँको चाहिँ युवा युवतीहरूलाई आफ्नै मुलुकमा रोजीरोटीको व्यवस्था गर्न नसकेर अन्य मुलुकमा पठाउनु पर्ने बाध्यता भएको मुलुक हो। बेरोजगारीको समस्या हल गर्न सकिन्छ। त्यसै गरिकन संविधानमा रहेका त्रुटिहरू, गल्ती, कमजोरी र विकृतिहरूलाई हामीले के भनेको छ भन्दाखेरि राम्रो अप्सन दिएका छौँ हामीले कि यसलाई संशोधन गरौँ, सच्याउँ। अब संशोधन गर्ने शर्तमा संशोधन गर्दाखेरि 2/3 को आवश्यकता पर्दछ। संशोधन गर्ने शर्तमा 2/3 पुर्याउनेका लागि हामी सरकारमा भागीदारी भएका हौँ। उहाँले जनताको अधिकारका लागि लड्ने फोरम एकमात्र पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा अध्यक्ष यादवले माओवादी कम्युनिस्ट केन्द्रका नेताहरूलाई फोरमका समाहित गराउनु भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले विद्युतीय ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउने कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित चार्टर्ड एकाउन्टेन्टहरूको सम्मेलनमा मन्त्री पुनले चालु आर्थिक वर्षभित्र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न हुने र त्यसले मुलुकमा विद्यमान ऊर्जा सङ्कट समाधान गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले भारतलाई गत वर्ष 7 करोड मूल्य बराबरको विद्युत बिक्री गरेको, यस वर्षको हालसम्म 10 करोडको विद्युत बिक्री गरेको उल्लेख गर्दै त्यो क्रम बढाउँदै लैजाने योजना पनि अघि सार्नुभयो। नेपाल भारत बीच विद्युत आदान प्रदान सम्बन्धी सम्झौता नै गरेर सरकारले आफ्नो कामलाई अघि बढाएको मन्त्री पुनको भनाइ छ। विद्युतीय ऊर्जा यो देखाएको छ र भर्खरै हामीले चाहिँ पावर एक्सचेन्ज कमिटी मिटिङमा पनि अब हामी इनर्जी ब्याङ्किङ गर्छौँ। हाम्रो चाहिँ सरप्लस भएको बेला हामी भारततिर सप्लाई गर्छौँ र हाम्रो चाहिँ डेफिसिटको बेला उहाँहरूबाट त्यो बराबरको हामी आयात गर्छौँ र अब नगदमा होइन एक ढङ्गको कमोडिटी एक्सचेन्ज जस्तो विद्युत दिने, विद्युत ल्याउने र त्यसलाई ब्याङ्किङ गर्ने बचत समेत त्यो नीतिगत रूपले हामी स्वीकार गरेका छौँ र हामीलाई अब नेपालमा भन्ने गरिन्छ विद्युत उत्पादनपछि ब्याङ्किङ सेक्टर साथै थुप्रै लगानी गइसक्यो, निजी क्षेत्र थुप्रै लगानी गइसक्यो, के हुन्छ होला भन्छ। अब केही समस्या छैन, हामी इनर्जी ब्याङ्किङ भारतसँग हामी अगाडि बढिसकेका छौँ।
मन्त्री पुनले नेपालको समृद्धिमा चार्टर्ड एकाउन्टेन्टहरूको भूमिका महत्त्वपूर्ण रहेको पनि स्मरण गराउनुभयो। कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले चार्टर्ड एकाउन्टेन्टहरूलाई व्यावसायिक बन्न आग्रह गर्नुभयो। राष्ट्रको आवश्यकता अनुसार लेखा परीक्षणको कामलाई अघि बढाउन चार्टर्ड एकाउन्टेन्टहरू लाग्नुपर्ने उहाँको भनाइ छ। सोसाइटीको कन्सर्न के त्यो कुरालाई हेर्न पर्छ भनेर पनि भन्छ। सस्टेनेबल डेभलपमेन्टको कुरा छ। सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा तपाईँले हेर्नु भने 17वटा गोलमध्ये हाफ अफ द गोल है करिब 7-8वटा चाहिँ प्रोफेसनल चार्टर्ड एकाउन्टेन्टहरू अथवा प्रोफेसनल एकाउन्टेन्टहरूसँग चाहिँ छ, त्यसमासँग रिलेटेड छ डाइरेक्टली। त्योमा कन्सन्ट्रेट भएर कामहरू गर्नुपर्ने नेपालकै सिलसिलामा पनि त्यो कुराहरू हेर्न पर्यो। महालेखा परीक्षक दङ्गाले दिगो विकास लक्ष्य हासिल हुने गरी लेखा परीक्षणको कामलाई अघि बढाउन पनि चार्टर्ड एकाउन्टेन्टहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले मुलुकलाई आत्मनिर्भर र समृद्ध बनाउनका लागि आयात प्रतिस्थापन पहिलो शर्त रहेको बताउनु भएको छ। चितवनको खैरहनी 5 गौचरणमा छैटौं खिचरा महोत्सव समापन गर्दै मुख्यमन्त्री पौडेलले मुलुकमा आयात थेगिन नसक्नु भएको र निर्यातजन्य वस्तुको उत्पादन घटेको भन्दै यसमा सन्तुलन जरुरी रहेको बताउनु भएको हो। कृषि प्रधान देश भएर पनि मुलुकमा खाद्यान्न आयात कहानी लाग्दो ढङ्गले बढेको भन्दै पौडेलले चिन्ता व्यक्त गर्नुभयो। खेतबारी बाँझो नराख्न र आफ्ना लागि आफैले उत्पादन गर्ने अभियानमा जुट्न पौडेलले आग्रह गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री पौडेललाई थारू समुदायको स्वागत सत्कारको परम्परा मेडेठा पहराएर स्वागत गरिएको थियो। यस्तै कार्यक्रममा महोत्सव आयोजक थारू कल्याणकारिणी सभा चितवन क्षेत्र नम्बर 7 का अध्यक्ष चूडामणि चौधरीले थारू समुदायको महान पर्व खिचरा माघीको अवसरमा गरिएको महोत्सव पहिचानसँग जोडिएको र यसले थारू संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान दिएको दावी गर्नुभयो। थारू कल्याणकारिणी सभा चितवन क्षेत्र नम्बर 7 गते माघी खिचरा पर्वको अवसरमा पुस 28 गतेदेखि सुरु गरेको महोत्सव आज सकिएको हो। लामो समयको रस्साकसीपछि सुरु भएको कर्मचारी समायोजनले अन्ततः गति लिने भएको छ। संविधानले निर्दिष्ट गरे अनुसार स्थानीय तह प्रदेश र सङ्घमा रहने गरी 77,000 कर्मचारीले समायोजन फारम भरेका छन्। बाबुराम तेमसिनाको रिपोर्ट। लामो समयदेखि गति लिन नसकेको कर्मचारी समायोजनको प्रक्रियाले अब भने गति लिने भएको छ। संघ प्रदेश र स्थानीय तहमा समायोजनका लागि 77,034 कर्मचारीले समायोजन फारम भरेका छन्, जसमध्ये संघमा सबैभन्दा धेरै 35,364 कर्मचारीले समायोजन फारम भरेका छन्। संघपछि स्थानीय तहका लागि 27,461 र प्रदेशका लागि 14,209 कर्मचारीले समायोजन फारम भरेका हुन्। अहिलेसम्म भरेको समायोजनको आधारमा हेर्दाखेरि सङ्घमा 35,364 जनाले पहिलो प्राथमिकता दिएर रोजेको देखिन्छ। त्यसैगरी प्रदेशमा चाहिँ 14,209 जनाले पहिलो प्राथमिकता दिएको देखिन्छ भने स्थानीय तहमा 27,461 जनाले पहिलो प्राथमिकता दिएको अवस्था देखिन्छ। र अहिले हामी तथ्याङ्क भेरिफिकेसनको काममा रहिरहेका छौँ। रिक्त पदहरूको विवरण कहाँ के छ भनेर मन्त्रालयगत रूपमा बुझ्ने गरी हामीले चाहिँ टोली पनि खटाइसकेको अवस्था छ र अबको 1 हप्तामा सम्पूर्ण तथ्याङ्कहरू भेरिफिकेसन गर्ने काम सम्पन्न गर्ने लक्ष्य छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार करिब 3,000 को हाराहारीमा कर्मचारीले समायोजन फारम नभरेको र उनीहरूलाई निजामती किताबखानाको विवरण अनुसार समायोजनको प्रक्रियामा सामेल गरिनेछ। समायोजन फारम भरेका कर्मचारीको वरिष्ठता, नागरिकता जारी भएको जिल्ला र रोजेको स्थान लगायतका कुरालाई आधार बनाएर अब कर्मचारी समायोजन गर्ने प्रक्रिया अगाडि बढ्नेछ। अबको सेलेक्सनमा चाहिँ जुन समायोजन अध्यादेशमा आधारहरू तोकिएको छ, हालको पदको ज्येष्ठता, त्यहाँभन्दा तल्लो पदको ज्येष्ठता, नायता भएको जिल्ला र कर्मचारीले रोजेको स्थान लगायतका कुराहरू छन्। त्यसैलाई आधार मानेर र अब सिनियर कर्मचारीले रोजेको ठाउँ पाउन सक्ने अवस्था हुन्छ। यदि त्यो ठाउँ भएन भने दोस्रो प्राथमिकतामा जाने अवस्था हुन्छ। कोही अब आफूले रोजेको भन्दा सिनियरले त्यो ठाउँ रोजिराखेको रहेछ भने अर्को प्राथमिकतामा जानुपर्ने अवस्था हुन्छ।
सरकारले गत पुस 11 गते सूचना जारी गरेर तिनै तहमा समायोजनमा जानका लागि कर्मचारीलाई फारम भर्न कर्मचारीलाई आह्वान गरेको थियो। समायोजनका लागि आवेदन गर्ने समय गत माघ 2 गते सकिएको थियो। सरकारले सङ्घ प्रदेश र स्थानीय तहमा गरी कुल 1,38,178 दरबन्दी कायम गरेको थियो। सङ्घमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 दरबन्दीको संगठन संरचना तयार पारिएको थियो। सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन नरोज्ने कर्मचारीलाई आफै खटाउने तयारी गरेको हो। सामान्य प्रशासन मन्त्रालयले विशिष्ट श्रेणीको कर्मचारीको समायोजनका लागि मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। उक्त प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेपछि विशिष्ट श्रेणीका कर्मचारीलाई खटाउने मार्ग प्रशस्त हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिम्लसिना, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाड्ने सीएमसी कम्पनीसँग ठेक्का सम्झौता तोड्ने सरकारको तयारी, 14 दिने सूचना जारी। बाँके र बर्दियामा रासायनिक मलको अभाव, हिउँदे बाली प्रभावित, उत्पादनमा रासायनिक लगानी डुब्ने फिरले कृषकहरू चिन्तित। र पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मनाइने श्रेष्ठस्थानी व्रत कथा आजबाट प्रारम्भ, काठमाडौँको साली नदीमा विशेष मेला। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकेदार कम्पनी सीएमसीसँग सरकारले ठेक्का सम्झौता तोड्ने प्रक्रिया अघि बढाएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको काम अन्तिम चरणमा अलपत्र पारेर हिँडेको सीएमसी कम्पनी पुनः सम्पर्कमा नआएपछि सरकारले सम्झौता पत्रमा राखिएका प्रावधान बमोजिम ठेक्का सम्झौता तोड्न 14 दिने सूचना जारी गरेको हो। आयोजनाको सुरुङ निर्माणको ठेक्का सम्झौताको बुदा नम्बर 15 को 2 मा ठेक्का सम्झौता बमोजिम काम नगरेमा 14 दिने सूचना जारी गरेर ठेक्का सम्झौता खारिज गर्न सकिने प्रावधान राखिएको छ। आयोजनाको सुरुङ निर्माणको अन्तिम चरणको काम सीएमसी कम्पनीले गत मङ्सिर 29 गतेबाट अलपत्र छाडेको थियो। यसैबीच एसियाली विकास बैंक एडीबीले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम पूरा गर्ने जिम्मेवारी आयोजनाको पेटी ठेकेदारहरूलाई दिन सरकारलाई सुझाव दिएको छ। एडीबी र मेलम्ची खानेपानी आयोजना विकास समिति बीच आज काठमाडौँमा भएको छलफलमा आयोजनाको बाँकी काम नेपालकै पेटी ठेकेदारहरूलाई दिएर अघि बढाउन सकिने निष्कर्ष निकालिएको हो। सीएमसी कम्पनीले पेटी ठेकेदारलाई नदिएको भुक्तानी कसरी असुली गर्ने भन्ने विषयमा भने समितिले ठोस निर्णय लिन सकेको छैन। त्यस सम्बन्धमा आवश्यक निर्णय लिन बाँकी रहेको पनि समितिका प्रवक्ताले जानकारी दिनुभयो। आयोजनाको सुरुङ निर्माणको काममा संलग्न पेटी ठेकेदारहरूले 1.5 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी लिन बाँकी रहेको भन्दै सीएमसी कम्पनीबाट असुल गरिदिन सरकारलाई दबाब दिइरहेका छन्। आफूहरूका माग सम्बोधन गर्न सरकारलाई दबाब दिन अनिश्चितकालीन धरनामा बसेका द्वन्द्व पीडितहरूले आज काठमाडौँमा लालटेन बालेर प्रदर्शन गरेका छन्। विगत 13 दिनदेखि धरनामा बस्दै आएका उनीहरूले अन्धो सरकार उज्यालो हेर भन्दै लालटेन बालेर प्रदर्शन गरेका हुन्। काठमाडौँको माइती घर मण्डलाबाट र्यालीसहित निस्केका प्रदर्शनकारीहरूले सत्यनिरूपण तथा मेलमिलाप आयोग कार्यालयमा 3 घण्टा धरना समेत दिए। उनीहरूले द्वन्द्व पीडित सुरक्षाकर्मीलाई न्याय खोइ भन्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन्। द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारले आफ्ना सन्तानलाई निशुल्क पढाउने व्यवस्था गर्न तथा परिवारका एकजना सदस्यलाई अनिवार्य सरकारी नोकरी दिने सहितको विगतमा गरिएको 21 बुँदे सहमति कार्यान्वयनका लागि सरकारलाई दबाब दिन काठमाडौँमा अनिश्चितकालीन धरना जारी राखेका हुन्। पौष शुक्ल पूर्णिमादेखि 1 महिनासम्म चल्ने स्वस्थानी व्रत कथा आजदेखि सुरु भएको छ। भगवान शिवको आराधना गरी बसिने 1 महिने व्रतका क्रममा वाचन गरिने स्वस्थानी कथा सुन्दा मात्र पनि मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। पुष्पा कार्कीको रिपोर्ट। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना लिहिने स्वस्थानी व्रत बिहीबारबाट सुरु भएको छ। स्वस्थानी व्रतमा बिहान माघ स्नान गरी मध्याह्न कालमा महादेवको पूजा गरिन्छ।
बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको व्रत कथा सुन्ने सुनाउने परम्परा छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊ भनी भगवान विष्णुको निर्देशन अनुसार व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। पार्वतीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लिइने स्वस्थानी व्रत सोमबारदेखि सुरु भएको छ। चामुण्डा, महाकाली, वैष्णवी, ब्राह्मी, माहेश्वरी, कौमारी, बाराही र इन्द्रणी जस्ता देवीको रूपले समेत चिनिने स्वस्थानी भगवतीको व्रत बस्दा मनोकांक्षा पूरा हुने विश्वास छ। यस व्रतमा मूलत स्वस्थानी देवी भगवतीकै पूजाआजा भए पनि भगवान महादेव र पार्वतीसँग पनि स्वस्थानी व्रत जोडिने गरेको छ। स्वस्थानीकै पौराणिक कथा अनुसार सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी बालुवाको शिवलिङ्ग स्थापना गरी निराहार तपस्यामा बसेकी थिइन्। तपस्याका प्रभावले भगवान विष्णु उत्पन्न भइदिएको वरदानले पार्वतीको मनोकांक्षा पूरा भएको बताइन्छ। र अब श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनेको अब तपाईको सृष्टिदेखि लिएर अन्त्यसम्मका कुराहरू आउँछन् र त्यहाँबाट पृथ्वीको सृष्टि कसरी भयो, चराचुरुङ्गी कसरी भए, पृथ्वी कसरी भयो, खानी लाउने बस्ने इत्यादि कर्महरू के भए, यो सम्पूर्ण कुरा स्वस्थानी व्रत कथाबाट गराएको छ। स्वस्थानीको व्रत बस्नु पूर्व हातगोडाका नङ काटी शरीर शुद्ध गरी देव देवादि संकल्प पूरा गर्नुपर्दछ। यसरी व्रत सुरु गरेपछि 1 महिनासम्म मध्याह्नको समयमा भगवान शिवसहित स्वस्थानी परमेश्वरको विधिपूर्वक पूजा आराधना गरिन्छ। लगायत व्रतालुहरूले स्वस्थानीको कथा वाचन र श्रवण गर्दछन्। 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले 108 वटा क्रमशः जनै, सुपारी, पान, फूल, रोटी, अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई मनोकांक्षा पूरा होस् भन्दै भगवतीलाई अर्घ दिने गर्दछन्। चढाइएका प्रसादका सबै सामग्रीबाट 8-8 वटा झिकेर पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नदीमा बगाउने व्रत विधि छ। यसमध्ये 100 रोटी व्रतालु आफैले फलाहारको रूपमा ग्रहण गरी जाग्राम बस्ने गरिएको छ। त्यसपछि व्रत समापन भएको ठानिन्छ। हामी यस ठाउँमा आएर अलिकति आफ्नो धर्मको लागि अलि राम्रोसँग अलि अझ योभन्दा नि एकदम प्रगति होस्, यो धर्म सम्बन्धी अझ आस्थावान हुन्, सबै खाले मान्छेहरू तटस्थ हुन्, खराब नीतिमा नजाउन्, सत्य युगमा सत्य बाटो हिँडुन् भन्ने खालको नीतिले हामीहरू पनि यस ठाउँमा आएको हौँ। मेरो बाउ बाजे आमा सासू ससुरा सबैले अब साखु नदी जानुपर्छ भन्नुहुन्थ्यो। अनि त्यहाँ गए साखु नदीमा डोले हुनुहुन्छ, भित्या च्याता हेर्नुपर्छ, त्यहाँ पहिला सृष्टि बन्नेको ठाउँ हो भन्नुहुन्थ्यो। अनि त्यही विश्वासले हामी भक्तजनले पुरा हामीलाई सधैँभरि कहिले बस्ने आउँछ र अनि आउँला भन्ने सोचेर हामी अनि आएको त्यसमै। स्वस्थानी व्रतकै अवसरमा काठमाडौँको साली नदी तटमा सोमबारदेखि नै 1 महिने धार्मिक मेला समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ पुष्पा कार्की, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्वस्थानी व्रतको धार्मिक महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। आस्था राख्छु कि भगवानसँग, भगवानले मेरो सबै कुराहरू पुरा गरिदिनुहुन्छ, त्यसैले म साली नदी आएको निस्केको। स्वस्थानी माताले चाहिँ सबै कुरो दिन्छन्, हुन्छ, पुग्छ भन्ने हाम्रो आस्था विश्वास छ हैन। पहिलेदेखि परम्परादेखि चलिआएको, त्यही भनेर आएका हामी। स्वस्थानीको व्रत बसेको यस्तो हजुर कोही दुःख पाएको हुन्छन्, अब छोरा नहुनेले नि छोरा होस् भनेर व्रत बस्छ, लौनी राम्रो परोस्, जहाँ रोसी नखाओस्, छोराछोरीलाई राम्रो हुन्छ भनेर आएको हो, के अरे सबैलाई राम्रो हुन्छ भनेर आएको हो। पहिलाको परम्परा राम्रो हुन्छ, स्वस्थानी लिएपछि एकदम शीतले फलिफाप हुन्छ भनेर सबैले बाबुबाजेहरूले भन्नुहुन्थ्यो, त्यही कारणले स्वस्थानी व्रत बसेको। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको सहजताका लागि प्रदेशबाटै पुनः श्रम स्वीकृति वितरण थालेको छ। प्रदेश स्तरीय सेवा विस्तार सुरु गरे पनि अधिकांश प्रदेश श्रम कार्यालयमा जनशक्ति र प्रविधिको समस्या देखिएको छ। शिखा श्रेष्ठको रिपोर्ट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै वैदेशिक रोजगारीसँग सम्बन्धित सेवालाई विकेन्द्रित गर्ने घोषणा गरेका थिए, जस अनुरूप मुलुक संघीय संरचनामा गएको 1 वर्षपछि बल्ल प्रदेशबाट श्रम स्वीकृति प्रदान गर्न थालिएको छ। मन्त्रालयले पहिलो चरणमा गत पुस 15 गतेदेखि प्रदेश 2 को श्रम तथा रोजगार कार्यालय जनकपुर र प्रदेश 5 को बुटवलबाट श्रम स्वीकृति लगायत वैदेशिक रोजगारसँग सम्बन्धित सेवा प्रदान गर्न थालेको हो। त्यस्तै पुस 25 गतेदेखि गण्डकी प्रदेशको श्रम तथा रोजगार कार्यालयबाट पनि श्रम स्वीकृति लगायत यससँग सम्बन्धित सेवा प्रदान गर्न थालिएको छ। त्यस्तै सोमबारदेखि कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट पनि सेवा सुरु भएको छ। तर सबैभन्दा बढी रोजगारीमा जाने श्रमिक रहेको जनकपुर र बुटवल कार्यालयमा पर्याप्त जनशक्ति व्यवस्थापन नहुँदा समस्या परेको छ। जनकपुर र बुटवलमा चाहिँ अलिकति अत्याधिक चाप छ सेवाग्राहीहरूको, किनभने त हाम्रो अहिले तथ्याङ्कले नि के भन्छ भने वैदेशिक रोजगारमा गएको सबैभन्दा बढी 2 नम्बर प्रदेशमा छन्। जनकपुरमा र बुटवल अब अलिकति पश्चिमतिरको पाइक पर्ने ठाउँ भएको हुनाले होला त्यहाँ अलिकति चाप छ। केही अवस्थामा 100 दिन सेवा दिनलाई नसकेको अवस्था पनि छ एक सेट कर्मचारीबाट र भोलिपल्ट उहाँहरूले सेवा दिनुभएको अवस्था छ। जे भए पनि अब श्रम बजारमा जाने सेवाग्राहीले श्रम स्वीकृतिका लागि काठमाडौँको तहाचल स्थित श्रम कार्यालयमा लाइन लाग्नुपर्ने अवस्था अन्त्य भएको छ। वैदेशिक रोजगारीमा जानेका लागि श्रम स्वीकृति लिने व्यवस्था केन्द्रीकृत हुँदा सेवाग्राहीले निकै झन्झट बेहोर्नु परिरहेको थियो। तर पहिलाभन्दा अलि राम्रो भयो हो। लास्ट इयर गर्दाखेरि मलाई अराउन्ड 5-6 आवर भएको थियो, अहिले अराउन्ड 2 आवर्समा अलमोस्ट भइरहेको छ। वेटिङमा छु, पासपोर्ट दिइसकेको छु भित्र। मैले बाहिरबाट नै सबै डकुमेन्ट्सहरू तयार पारेर आएँ र यो लाइनमा आएर बसेपछि लगभग अराउन्ड 2 आवर्सको कतिजनाको त कति प्रब्लम्सहरू हुन्छ। अब आजकै बेलुका फ्लाइट पनि हुनसक्छ या काठमाडौँ बस्न सक्ने सिचुएसन नहुनसक्छ होइन। लाइक यो सबै कुराहरूले चाहिँ अलिकति प्रब्लमै छ, काउन्टरहरू चाहिँ अलिकति बढाउनुपर्छ। यसअघि दैनिक 1000 को संख्यामा युवा श्रम स्वीकृतिका लागि श्रम कार्यालयमा पुग्ने गरेकोमा प्रदेश स्तरीय सेवा सुरु भएपछि पुनः श्रम स्वीकृति लिनेको चाप पनि विकेन्द्रित भएको छ। प्रदेश स्तरीय कार्यालयबाट पहिलो चरणमा श्रम स्वीकृति प्रदान गर्ने वैदेशिक रोजगारी सम्बन्धी इजाजत पाएका संस्था र तालिम एवं अभिमुखीकरण संस्थाको अनुगमन तथा नियमन गर्ने जस्ता जिम्मेवारी प्रत्यायोजन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ, काठमाडौँ। भूकम्पले क्षतिग्रस्त ललितपुरको पाटन दरबार क्षेत्रमा रहेको भीमसेन मन्दिरको पुनर्निर्माणको काम सुरु भएको छ। भूकम्पले क्षति पुर्याएका 3 वर्ष 9 महिना बित्दा पनि सरकारले मन्दिरको पुनर्निर्माण सुरु नगरेपछि ललितपुर उद्योग वाणिज्य संघको अगुवाईमा आजबाट पुनर्निर्माणको काम सुरु गरेको हो। ललितपुर महानगरपालिकाका मेयर चिरिज बाबु महर्जनले मन्दिर पुनर्निर्माणको कामको सुरुवात गर्दै आवश्यक सबै खाले सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्दिरको पुनर्निर्माण नेपाल सरकारको आग्रहमा भारतीय दूतावासले गर्ने योजना तय गरिएको थियो, तर भारतीय दूतावासले काम अघि नबढाएपछि स्थानीयवासी आफै मन्दिर बनाउन अग्रसर भएका हुन्। भीमसेन मन्दिरको पुनर्निर्माणका लागि ललितपुर उद्योग वाणिज्य संघले आफ्नो सम्पदा आफै निर्माण गरौँ भन्ने अभियान चलाएको छ। स्थानीय जनताको सहयोगमा मन्दिर पुनर्निर्माणको काम सुरु गरिएको संघका अध्यक्ष एवं मन्दिर पुनर्निर्माण सरोकार समितिका संयोजक कृष्णलाल महर्जनले जानकारी दिनुभयो। संघले मन्दिर पुनर्निर्माणका लागि 10 लाख नगद हस्तान्तरण गरिसकेको छ। अब स्थानीय व्यापारीहरूसँग चन्दा सङ्कलन गरेर भए पनि मन्दिर पुनर्निर्माणको काम सम्पन्न गर्ने संघका अध्यक्ष महर्जनले बताउनुभयो। 2 वर्षभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको भीमसेन मन्दिर पुनर्निर्माणका लागि करिब 5 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। समाचारमा पुनः एकैछिन विश्रामपछि सिरियाली सैन्य निशानामा इजरायलको भीषण क्षेप्यास्त्र आक्रमण। क्षेप्यास्त्र प्रतिरोधी प्रणालीद्वारा 30 भन्दा बढी इजरायली क्षेप्यास्त्र खसालेको सिरियाको दावी। र हिमालयन शेर्पा क्लब 12 मा जारी 10औं सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 2-0 गोल अन्तरले पराजित। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक
मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षी दल कांग्रेसद्वारा संघीय संसदका दुवै सदनमा अवरोध। स्वर्गीय अध्यक्षद्वयका नाउँमा स्थापित अस्पताल विघटन गर्न खोजेको आरोप। राजदूतहरूका लागि प्रशिक्षण दिने सरकारी तयारी। कूटनीतिक जिम्मेवारी र पदीय आचरणबारे सिकाइने मुख्य उद्देश्य। मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाड्ने सीएमसी कम्पनीसँग ठेक्का सम्झौता तोड्ने सरकारको तयारी। 14 दिने सूचना जारी। सिरियाली सैन्य निशानामा इजरायलको भीषण क्षेप्यास्त्र आक्रमण। क्षेप्यास्त्र प्रतिरोधी प्रणालीद्वारा 30 भन्दा बढी इजरायली क्षेप्यास्त्र खसालेको सिरियाको दाबी। र हिमालयन शेर्पा क्लब 12 मा जारी 10औं सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।